कुन नम्बरको क्वेसन भन त? 6 नम्बरको 4 अनि यहाँ 4 नम्बरमा के भनेछ र? कुनै यन्त्रको यान्त्रिक फाइदा छ यसको अर्थ के? कहाँ छ त्यस्तो क्वेसनै छैन त। सरले कहाँको भन्नुभयो? तिमीले कहाँको भने? कति पेज नम्बरको भने? मैले 34। अनि पेज नम्बर 34 को क्वेसन नम्बर 4? हजुर। त्यहाँ कुनै सरल यन्त्रको कार्यक्षमता 90% छ भन्नुको अर्थ के हो? कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन किन भन्ने क्वेसन छ त त्यहाँ त। हैन सर 4 को त्यही त क्वेसन नम्बर 4 त त्यही त हो त। अर्कै छ त्यो। खै अनि तिमीले कहिलेको बुक पढिरहेछौ? सबैको बुकमा त्यही क्वेसन छ? विनिता तिमी पढ त के छ? हजुर सर। तिमी पढ त क्वेसन नम्बर 4 मा के छ त्यो तिम्रो बुकमा भएको? यहाँ मैले मसँग भएको मेरो बुकमा त त्यस्तो छैन त। मेरो त कुनै सरल यन्त्रको कार्यक्षमता 90% छ भने भन्नुको अर्थ के हो? हो अनि यही क्वेसन छ त यहाँ त। कुनै सरल यन्त्रको कार्यक्षमता त्यो त अघि विवेकले भनेको क्वेसन त्यो तिम्रो कहाँ के प्रिन्ट मिस्टेक भयो अथवा कहीँ त्यो पेपर त्यो क्वेसन त्यो इन्कम्प्लिट हो। त्यो क्वेसन के गर्न खोजेको? 4 नम्बरमा यो क्वेसन साह्रो। त्यसो भए त्यो ट्याग काटिदिएर तिमीले यो लेख त्यहाँनिर। 3 नम्बरमा एउटा यहाँ हेर 3 नम्बरमा एउटा क्वेसन छ। कुनै यन्त्रको यान्त्रिक फाइदा 2 र गति अनुपात 3 छ भन्नुको अर्थ के हो भन्ने चाहिँ 3 नम्बरमा चाहिँ एउटा क्वेसन छ। 3 नम्बरमा त मोमेन्ट भनेको के हो सर? त्यो मोमेन्ट तिमीले नम्बरमा त कुनै यन्त्रको यान्त्रिक फाइदा 2 र गति अनुपात 3 छ भन्नुको अर्थ के हो? हो यो 3 नम्बरमा त यो अहिले पढेको उसले आइसाले पढेको क्वेसन छ अहिले। सर मेरो बुकमा त त्यो क्वेसन छैन। ल कस्तो एउटै बुक पनि दुईतिरको आयो त हौ। मोमेन्ट भनेको के हो? मोमेन्टको नियम लेख्नुहोस् त्यस्तो क्वेसन लेखेको छ। ल त्यसो भए अब त्यो मोमेन्ट भन्ने अहिले तिमीले तत्कालै यो इक्जामको लागि त जान्नु चाहिँ पर्छ। मैले अस्ति भनिसकेको थिएँ बलको घुम्ने असार हो भनेर होइन। तर अब इक्जाममा चाहिँ सायद तिमीलाई मोमेन्ट नसोध्ला। अब यहाँनिर हाम्रो क्वेसनमा त यहाँ यो हामीसँग भएको क्वेसन यही अहिलेको रिसेन्ट बुक यही हो। अहिले भर्खरै तिमीले एडमिसन गरेर स्कुलबाटै ल्याएको बुक हो तिमीहरूको। तिमीले भनेको क्वेसन पनि यहाँ छ। मोमेन्ट भनेको के हो? मोमेन्टको नियम यो 8 नम्बरमा छ त्यो क्वेसन। सर ल पख त्यसमा नि अब तिमीले कुनै टेन्सन लिनु पर्दैन। त्यो त्यहाँ क्वेसन अब करेक्सन गर। अहिले त्यहाँ जे छ त्यसलाई करेक्सन गर होइन। यहाँ मैले देखाइरहेको छु यो भिडियो रेकर्ड भइरहेको छ। तिमीले यो पाइहाल्छौ त्यहाँबाट हेरिहाल्छौ। 4 नम्बरमा क्वेसन यहाँ छ। कुनै पनि सरल यन्त्रको कार्यक्षमता यो अहिले तिमीहरूको कपीमा त्यो त्यहाँ भएको किताबमा भएको क्वेसनलाई ट्याक्क काटेर यो क्वेसन लेख नि त त्यहीँनिर। जसको अघि उसले भनेको जस्तो क्वेसन छ यो क्वेसन सार न। तिमीले त्यो अघिको क्वेसन इन्कम्प्लिट छ त के लेख्न खोजेको? सबै कुरा कम्प्लिटै भएको छैन। कतै प्रिन्ट मिस्टेक भएको हो कि कुनै टेक्निकल इरर भएको हो? त्यो एउटा प्राविधिक मिस्टेक भएको थियो। र पहिले तिमीहरूको आज एटेन्डेन्स गर्नुपर्ने हुन्छ। यो एकदमै यो नगरपालिकाले कडा नियम ल्याएको छ। एटेन्डेन्स कसको पुग्दैन। 70% एटेन्डेन्स पुगेन भने इक्जाममा एटेन्ड हुन पाउँदैन। जस्तो आज भनेको हामी 4थो क्लासमा छौँ। 6 महिना आज कति गते? 15 गते होइन। आज हामी कतिजना छौँ? पहिले यहाँ नाम लेख्नु पर्यो। 7 जना। विनिता, विवेक, आयुषा, रामेश्वर, अर्को को एन्जिला, SNEH स्नेहा। यतिजना हो आज। अर्को सागर पनि छ। रामेश्वर पनि छ। रामेश्वर त आइसक्यो।
जति जो एब्सेन्ट हुन्छ तिनीहरूकै बिग्रिन्छ कायदा। अब हामीले गर्ने होइन यो 7 जना छौँ आज हामी डिस्कसन सिम्पल अगाडिकोलाई डिस्कसन गर्छौँ अनि यहाँबाट आज हामी नयाँ च्याप्टर सुरु गर्छौँ। हामीले अब यहाँ हेर है यो फर्स्ट टर्मको लागि हामीले यो मङ्सिरको लास्टमै भनेको मङ्सिरको लास्ट भनेको एराउन्ड मङ्सिरको 20 देखि पछाडि हुनुपर्छ हाम्रो लास्ट भनेको 10 दिन जति इक्जाम हुन लागिहाल्छ। अनि मङ्सिरको 20 सम्ममा हामीले अब यो जस्तो आजसम्म हामीले भौतिक विज्ञानको 3वटा च्याप्टर सिद्ध्याउँछौँ। अब आज नसिद्धे अब अर्को क्लासमा सिद्धिन्छ। अनि त्यहाँदेखि पछाडि केमिस्ट्रीका रसायन विज्ञानको 3वटा पढ्छौँ, जीव विज्ञानको 3वटा पढ्छौँ र लास्टको भू तथा ज्योतिष विज्ञानको एउटा च्याप्टर पढ्छौँ। 10वटा च्याप्टर हामी यो फर्स्ट टर्मको लागि पढ्छौँ। तर हामीले बुकमा सबै जति छ त्यो सबै हामीले पढिराख्नु पर्छ। जति पढाउनु पर्ने हो तिमीलाई मैले यहाँ भनेकै हुन्छु हैन। हो यसरी नै तिमीहरूले चाहिँ गर्दै जानुपर्छ। आफूले गरेको कुराहरू त्यहाँ फोटो खिचेर राख्दै गर्नुपर्छ है। आएको भए पनि राख्नुपर्छ, नआएको भए पनि राख्नु। नआएको मलाई यो ठाउँमा आएन भन्ने हो, आएको मैले यस्तो गरेँ भनेर त्यहाँ राख्ने हो। तिमीहरूको रेकर्ड देखाउनुपर्छ सबै। यो सबै पछि मैले प्रिन्ट गरेर त्यहाँ देखाउनुपर्छ, रिपोर्ट बुझाउनुपर्छ। अनि त्यतिकै हुन्छ। तिमीहरूको एटेन्डेन्स यही आधारमा तिमीहरूको एटेन्डेन्स त्यहाँ रेगुलर हुने हो। अनि एटेन्डेन्स भइदिएन भने 70 क्लास भएको 70% एटेन्डेन्स भइदिएन भने इक्जाममा त्यो एटेन्ड हुनै पाउँदैन, प्रेजेन्ट हुनै पाउँदैन। इक्जामै प्रेजेन्ट भएन भने अर्को क्लासमा कसरी जाने? अनि यो त बर्बादी स्थिति हुन्छ। त्यसैले यो सबै तिमीहरूले यो ख्याल गर्नुपर्छ। जस्तो आज हामी यो तत्त्वहरूको वर्गीकरण पढिरहेछौँ, पढ्छौँ। अब हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स पढ्छौँ। यो चाहिँ हामीले अब 8 कक्षामा हामीले 10-20वटा तत्त्वहरू पढेका छौँ, याद गरेका छौँ। त्यो जसलाई याद छैन फेरि एकचोटि मनमा नै याद गर। 20वटा एलिमेन्ट हामीले त्यही नै एलिमेन्ट्सको बारेमा हामीले यहाँ पढ्ने हो। तिनै एलिमेन्ट्सहरूलाई विभिन्न सेलमा उपसेलमा कसरी वर्गीकरण गर्न सक्छ। यो अभ्यासमा अब अरू त्यस्तो खासै प्रब्लम छैन है। मैले अस्ति पनि भनिदिएको छु, अभ्यास जति पनि मैले त्यहाँ भिडियो राखिदिएको छु त्यो भिडियोमा जति मैले दिएको नोटले जति भ्याउँछ त्यति एक्सर्साइज गर्ने हो। त्यहाँ नोटमा नभए जस्तो हामी त्यो नोटमा हाम्रो यो मोमेन्टमको कुरा छैन, मोमेन्टको कुरा छैन, त्यो तिमीले इक्जामको लागि जान्नु आफ्नो ठाउँमा छ। तर इक्जामको लागि त्यो क्वेसन आउँदैन, सोध्दैन। जति मैले नोटमा राखिदिएको छु त्यति कुराहरू कण्ठ तिमीले पढ्ने त्यो कुरा। तर आफूले आफ्नो कपीमा सार्ने। पहिले आफूले सारेको कुरा मात्रै छिटो पढ्न सकिन्छ। जस्तो अब यो हाम्रो आजको एटेन्डेन्स भइहाल्यो। यहाँदेखि पछाडि अब हामीले गर्नुपर्ने आजको काम भनेको अब हामी आज यो च्याप्टर पढिरहेछौँ। यो युनिट 8 भन्ने च्याप्टर हामी पढिरहेछौँ। अब सबैले किताबमा युनिट 8 निकाल। आज र यो नेक्स्ट क्लासमा यो च्याप्टर सिद्ध्याउँछौँ हामी। यो अलिक लामो च्याप्टर पनि छ, अलिकति धेरै बुझ्नुपर्ने च्याप्टर पनि छ। यहाँ ठ्याक्कै अब यहाँ हाम्रो अब अलिकति अब थोरै टाइममा हामीले ठ्याक्कै नबुझे पनि यो त भिडियो त कम्प्लिट तिमीहरूको मैले त्यहाँ सेड्युलमा त राखिदिइहाल्छु। त्यहीँबाट पनि तिमीलाई सजिलो हुन्छ, फेरि हेर्न नि पाइहाल्छौ। यो सबैभन्दा पहिले तिमीले यो 8 कक्षामा पढेको कुराहरूलाई मैले यहाँ सबै लेखाइदिनँ, यहाँ लेख्दिनँ मैले। त्यो यो नोट तिमीलाई यो 8 कक्षामा पढिसकेका छ। यो सरस्वती एकचोटि म रिभिजन चाहिँ गर्छु। जस्तो तत्त्व भनेको के हो, यौगिक भनेको के हो, अणु के हो, परमाणु के हो, परमाणुको संरचना कसरी बनाउने, हामीले त्यो बिचमा न्युक्लियस राख्ने, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन राख्ने, वरिपरि इलेक्ट्रोनको बाटो बनाउने, सर्कुलर अर्बिट बनाउने, त्यो हामीले 8 कक्षामा हामीले सबै गरेका छन्। गोलो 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 बनाएर 0 देखि यता 1 नम्बरदेखि उता 20 नम्बरसम्मका त्यो हाइड्रोजनदेखि क्याल्सियमसम्मका हामीले गरेका छौँ। अनि त्यहाँभित्र न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि सेल अथवा अर्बिट हुन्छ। त्यहाँभित्र यो E- भनेको इलेक्ट्रोन हो, P+ भनेको प्रोटोन हो, N0 भनेको न्युट्रन हो। भनेको इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। यो माथि लेखेकोले चार्ज जनाको, यो चार्ज इलेक्ट्रोन नेगेटिभ चार्ज भएको एलिमेन्ट यो सब पार्टिकल हो भनेको उपपारमाणविक कण। जस्तो प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, प्लस चार्ज P+ भनेको प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, धनात्मक चार्ज हुन्छ। यो न्युट्रनमा चार्ज हुँदैन, किनभने इलेक्ट्रोनमा जति चार्ज हुन्छ प्रोटोनमा पनि त्यति नै चार्ज हुन्छ। तर इलेक्ट्रोनमा त्यति नै चार्ज नेगेटिभ, प्रोटोनमा त्यति नै चार्ज नेगेटिभ भएपछि यो इलेक्ट्रोन र प्रोटोनको दुईतिरको बलले गर्दाखेरि यो न्युट्रन चाहिँ चार्ज विहीन भएको हो। यो यता न्युट्रनतिर जान पनि सक्दैन, प्रोटोनतिर जान पनि सक्दैन, यो इलेक्ट्रोनतिर जान पनि सक्दैन, प्रोटोनतिर जान पनि सक्दैन। यिनीहरूको बिचमा परेर यो बस्ने भएकोले यो यसको चार्ज विहीन भएको, यो चाहिँ चार्ज हुँदैन त्यसमा। त्यसैले यो
त्यसैले एउटा सम्पूर्ण परमाणु पनि चार्जविहीन हुन्छ। कहिलेकाहीँ तिमीले परीक्षामा क्वेसन सोध्छ नि, परीक्षामा नसोधे पनि कुनै क्विज कन्टेस्टहरूमा सोध्छ, कुनै क्विज त्यो साइन्सका प्रोग्रामहरूमा क्वेसन सोधिन्छ। त्यहाँ कुनै पनि तत्त्वको परमाणु चार्जविहीन हुन्छ। किनभने परमाणु चार्जविहीन हुनुको कारणै यही हो। परमाणुमा 3वटा पारमाणविक कणहरू हुन्छन्, एउटा प्रोटोन हुन्छ, एउटा न्युट्रन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। अनि प्रोटोन र इलेक्ट्रोनमा बराबर चार्ज हुन्छ, तर एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। एउटा प्लस र माइनस बराबर भयो भने त्यो जहिले पनि काटिन्छ हैन, +5 र -5 काटिन्छ। त्यस्तै अनि बराबर दुई चार्ज पोजिटिभ र नेगेटिभ न्युट्रनमा चार्जै हुँदैन। त्यसैले समग्रमा त्यो टोटल इलेक्ट्रोनको त्यो एटमको परमाणुको चार्ज हुँदैन। यो परमाणुको स्ट्रक्चर हो। यहाँनिर एउटा परमाणुको संरचना तिमीलाई देखाइएको छ। यो बीचको भनेको न्युक्लियस हो हैन। न्युक्लियसभित्र के हुन्छन् अरे प्रोटोन र न्युट्रन हुन्छन्। यहाँ त P+ लेखेका प्रोटोन धनात्मक चार्ज भएका प्रोटोन, यो 0 भएका के हुन्छ न्युट्रन, यहाँ मैले देखाएको छु नि। त्यसैले न्युक्लियसभित्र प्रोटोन र न्युट्रन हुन्छ। अनि न्युक्लियसको वरिपरि हो यस्ता यी दीर्घवृत्ताकार बाटाहरू हुन्छन्, पथहरू हुन्छन्। यिनीहरूलाई चाहिँ सेल अथवा अर्बिट भनिन्छ। यहाँ चाहिँ इलेक्ट्रोन, यो माइनस छ नि, माइनस कुदिर यहाँ इलेक्ट्रोनहरू कुद्छन् यो अर्बिटमा। यो चित्रले ठ्याक्कै त्यो कुरा देखाइएको छ। तत्त्व भनेको त त्यो पदार्थहरू जसलाई जति टुक्राए पनि तिनीहरूका गुणहरूमा नष्ट हुँदैन। यौगिक 2 या 2 भन्दा बढी तत्त्व तथा अणुहरू रेडिकलहरू मिलेर बनेको तत्त्वहरूलाई यो पदार्थलाई यौगिक भनिन्छ। अनि यौगिकको सबैभन्दा सानो एकाइलाई अणु भनिन्छ भने तत्त्वको सबैभन्दा सानो भागलाई, सानो एकाइलाई परमाणु भनिन्छ। यो परमाणुको संरचना हो। इलेक्ट्रोन, प्रोटोन र न्युट्रनलाई बनाइएको एउटा स्ट्रक्चर, एउटा नमुनालाई हामी परमाणुको संरचना भन्छौँ। अनि त्यही परमाणुको सबैभन्दा भित्री केन्द्रीय भागलाई न्युक्लियस भनिन्छ। न्युक्लियसभित्र प्रोटोन र न्युट्रन हुन्छन् भने न्युक्लियसको वरिपरि घुम्ने बाटोमा इलेक्ट्रोनहरू रहन्छन्। यो कुरा हामीले 8 क्लासमा पढिसकेका छौँ। अब यहाँ 9 मा आएर हामीले के पढ्ने, यहाँदेखि सुरु गर्छौँ। हाम्रो 9 क्लासको कोर्स भनेको यहाँबाट सुरु हुन्छ। इलेक्ट्रोन विन्यास, इलेक्ट्रोनिक कन्फिगुरेसनबाट हाम्रो 9 क्लासको क्लास सुरु हुन्छ। जहाँ इलेक्ट्रोन विन्यास भनेको के, इलेक्ट्रोन भनेको इलेक्ट्रोन भइहाल्यो, विन्यास भनेको त्यसलाई विभाजन गर्ने काम हो है। कन्फिगुरेसन भनेको डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इन डिफ्रेन्ट मेजर सेल एन्ड सबसेल। कसकोबाट साउन्ड आइरहेको छ त्यहाँनिर? रामेश्वर, यो विवेक तिम्रो त माइक म्युट गर, स्नेहाको पनि म्युट गर, बिन्ताको पनि म्युट गर। अनि मैले सोधेको कुरा आफूले बुझेन भने अनम्युट गर्ने ट्याकअप भन्ने, मैले सोधेको कुरा अनम्युट गर्ने ट्याकअप बोल्ने, अरू बेला बन्द गरिहाल्नु, उता भित्रको साउन्डले डिस्टर्ब गर्छ। फेरि हामी यहाँनिर छौँ। अब इलेक्ट्रोन विन्यासको कुरा गर्दैछु मैले। इलेक्ट्रोन विन्यास भनेको त्यही तत्त्वमा भएका अब ख्याल गर है, एउटा तत्त्वमा कतिवटा इलेक्ट्रोन हुन्छन् भन्ने कुरा हामीले 8 कक्षामै पढिसकेका छौँ। जति नम्बरको इलेक्ट्रोन तत्त्व हो त्यति नै एउटा इलेक्ट्रोन हुन्छन् जुनसुकै तत्त्वहरूमा। जस्तो हाइड्रोजन 1 नम्बरमा पर्छ, हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ। अनि त्यहाँदेखि पछाडि के हुन्छ, हिलियम 2 नम्बरमा पर्छ, हिलियमको एकछिन अब यो कुरा तिमीलाई मैले व्याख्या गर्छु। मैले एकछिन यहाँ सेयरिङ स्टप गरेँ। हिलियम 2 नम्बरमा पर्छ भनेपछि हिलियममा जम्मा 2वटा इलेक्ट्रोन हुन्छन्। त्यस्तै हिलियमदेखि लिथियम, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, फ्लोरिन, नियोन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम र क्याल्सियम। यी 20वटा एलिमेन्ट फटाफट तिमीलाई याद हुनुपर्छ। याद छैन भने अहिले याद मलाई जान्दिनँ भन्न पाउँदा तिमीलाई छुट हुँदैन। यो सानै 6 कक्षादेखि पढेर आएको चिज हो, यो जान्नै पर्छ, यो याद हुनै पर्छ। त्यसैले यी 20वटा एलिमेन्टमा, तिनै 20वटा एलिमेन्टहरूमा एउटा जति नम्बरमा पर्छ त्यति नैवटा इलेक्ट्रोन हुन्छन् प्रत्येक तत्त्वमा। अघि मैले भनिसकेँ, हाइड्रोजनमा एउटा, हिलियममा 2टा, हुँदै हुँदै कार्बनमा 6वटा, अक्सिजनमा 8वटा, नाइट्रोजनमा 7वटा हैन, नियनमा 10वटा, सोडियम 11 नम्बरमा पर्छ 11वटा इलेक्ट्रोन, फस्फोरस 15 नम्बरमा पर्छ 15वटा इलेक्ट्रोन, क्याल्सियम 20 नम्बरमा पर्छ 20वटा इलेक्ट्रोन हुन्छन्। त्यसैले यिनै यो क्याल्सियममा भएका 20वटा इलेक्ट्रोनहरूलाई अब परमाणुमा त उनीहरूका इलेक्ट्रोनहरू घुम्ने विभिन्न सेलहरू हुन्छन्, अर्बिटहरू हुन्छन्। त्यही मेजर अर्बिटमा कतिवटा इलेक्ट्रोन घुम्न सक्ने भन्ने उनीहरूको आफ्नो आफ्नो क्षमता हुन्छ। जस्तो पहिलो सेलमा 2वटा इलेक्ट्रोन घुम्छन्, दोस्रो सेलमा 8वटा इलेक्ट्रोन घुम्छन्, तेस्रो सेलमा 18वटा इलेक्ट्रोन घुम्छन्। यही प्रक्रिया चलिरहन्छ। अनि अब हामीलाई के गर्नुपर्छ भने प्रमुख सेलमा इलेक्ट्रोन मात्रै राखेर पुग्दैन।
अब सेलभित्र पनि त्यसका उपसेलहरू हुन्छन्। मेजर सेलभित्र सब सेलहरू हुन्छन् जसलाई हामी उपसेल भन्छौँ। अब त्यो उपसेलहरू जम्मा 4वटा हुन्छन्, एसपिडिएफ भन्ने है। एस भनेको शार्प, पी भनेको प्रिन्सिपल, यसको फुल फर्म पनि याद गरिराख्नुपर्छ। एस भनेको शार्प, त्यसमा 2वटा इलेक्ट्रोन रहन्छन्। पी भनेको प्रिन्सिपल हो, त्यसमा 6वटा इलेक्ट्रोन रहन्छन्। डी भनेको डिफ्युज हो, त्यसमा 10वटा इलेक्ट्रोन रहन्छन्। र एफ भनेको फन्डामेन्टल हो, त्यसमा 14वटा इलेक्ट्रोन रहन्छन्। त्यसरी 2, 6, 10 र 14 4-4वटा इलेक्ट्रोनको डिफरेन्समा सब सेलहरू रहेका हुन्छन्। भनेको तिनीहरूको इलेक्ट्रोन क्यारिङ क्यापासिटी त्यति हो। एच सबसेलले 2वटा इलेक्ट्रोन बियर गर्न सक्छ। पी सबसेलले 6वटा इलेक्ट्रोन मात्रै आफूसँग राख्न सक्छ। डी सबसेलले 10वटा इलेक्ट्रोन आफूसँग राख्न सक्छ भने एफ सबसेलले 14वटा इलेक्ट्रोन आफूसँग राख्न सक्छ। अब यहाँ हामीले 20वटा इलेक्ट्रोनको कुरा गर्छौँ हामी, जम्मा त्योभन्दा पछाडि हामीले पढ्दैन। 20वटा तत्त्वहरू भन्ने हुँदा एउटा तत्त्वमा म्याक्सिमम 20वटा इलेक्ट्रोनहरूलाई बाँड्नुपर्ने हुन्छ होइन। अब 20वटा इलेक्ट्रोनलाई कसरी बाँड्ने? अब पहिलो सेलमा 2वटा रहन्छन्। अब 2वटा रहेका इलेक्ट्रोनहरू अब 2वटा फेरि त्यसलाई मेजर सेलदेखि पछाडि सब सेलमा जानुपर्छ होइन। अनि सब सेलमा गर्दा अनि एस भन्ने सब सेलमा 2वटा इलेक्ट्रोन ठिक्क पुरा हुन्छ। भनेपछि पहिलो सेलमा एउटा मात्रै सब सेल हुन्छ, त्यो भनेको एस सब सेल। अर्को दोस्रो सेल हुन्छ, दोस्रो सेलमा जम्मा 8वटा इलेक्ट्रोन रहन्छन्। अब 8वटा इलेक्ट्रोन, अब अरू त्यसलाई ती 8वटा इलेक्ट्रोनलाई पनि अरू मेजर सेल भनेको दोस्रो सेल भइहाल्यो। जस्तो यता केएलएमएन हेर्ने भने पहिलो सेललाई सेल नम्बर 1लाई के सेल भनिन्छ, सेल नम्बर 2लाई एल सेल भनिन्छ, सेल नम्बर 3लाई एम सेल भनिन्छ होइन। यसरी जान्छ। अनि के सेलमा 2वटा इलेक्ट्रोन एस भन्ने सब सेलमा पुग्यो, सकियो। त्यहाँदेखि अर्को दोस्रो सेल आउँछ, एम सेल आउँछ। अनि त्यसमा 8वटा इलेक्ट्रोन हुन्छन्। 8वटा इलेक्ट्रोनलाई अब सब सेलमा बाँड्ने, त्यसमा नि पहिली एसमा 2टा जान्छन्, बाँकी रहेको 6मा पी, अर्को पी भन्ने सब सेलमा 6वटा जान्छन्। 6 र 2ले 8वटा इलेक्ट्रोन त्यहाँ पनि पुरा भयो। यसरी दोस्रो सेलमा 2वटा सब सेलहरू हुन्छन्। त्यस्तै तेस्रो सेल हुन्छ, त्यसमा केएलएम सेल हुन्छ, त्यसमा जम्मा 18वटा इलेक्ट्रोन हुन्छन्। 18वटा इलेक्ट्रोनलाई हामीले अहिलेको जस्तै बाँड्ने, जस्तो पहिलो सब सेलमा 2टा, अनि पीमा 6वटा, 6 2 8वटा, अनि डीमा 10वटा हुन्छ नि, 10 र 8ले 18वटा ठ्याक्कै। तेस्रो सेलका 3वटा सब सेलहरू हुन्छन्। त्यसरी नै चौथो सेलका 4वटा सब सेलहरू हुन्छन्। अब तिनीहरूलाई यहाँ कसरी देखाएको छ अब एकचोटि सरसर्ती हेर्दै जाउँ। हामीले यो गरिरहेछौँ। ल अघि मैले भनेको कुराहरूलाई यहाँ सरसर्ती हेर्दै जाउँ है। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा विभिन्न सेल तथा सबसेलहरूमा मिलेर बस्ने तरिकालाई इलेक्ट्रोन विन्यास, इलेक्ट्रोनिक कन्फिगुरेसन भनिन्छ। न्युक्लियसको वरिपरि रहेको इलेक्ट्रोन घुम्ने वृत्ताकार पथलाई सेल वा अर्बिट भनिन्छ। प्रमुख सेलहरूलाई 1 2 3 अथवा केएलएम हुँदै, जस्तो 1 2 3 देखि 4 डट डट भनेको 4 5 6 हुँदै जान्छ। त्यस्तै केएलएम एनओपी हुँदै यसरी जान्छ, यसरी जनाइन्छ। त्यसदेखि पछाडि परमाणुको इलेक्ट्रोनिक विन्यास 2 तरिकाबाट गर्न सकिन्छ। भनेको इलेक्ट्रोन हामीले पढिरहेको छौँ, इलेक्ट्रोनलाई बाँड्ने काम 2 तरिकाबाट गरिन्छ। एउटा प्रमुख सेलहरूमा राखिन्छ, अनि प्रमुख सेलहरूमा पनि उपसेलहरूमा राखिन्छ। अब प्रमुख सेलहरूमा कसरी राखिन्छ? पहिलो तरिका अनुसार इलेक्ट्रोनहरूलाई केवल सेलहरूमा मात्र राखिन्छ भने दोस्रो तरिका अनुसार इलेक्ट्रोनहरूलाई सब सेलमा पनि राखिन्छ। सेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्दा अधिकतम रूपमा पहिलो सेल, जसलाई हामी के सेल भन्छौँ, जसमा 2वटा इलेक्ट्रोन, दोस्रोमा 8वटा, तेस्रोमा 18वटा र चौथोमा 32वटा इलेक्ट्रोन आँट्न सक्छन्। यो कसरी यो 2वटा 8वटा 18 32 कसरी हुन्छ भन्ने कुरा यो नियमका आधारमा हुन्छ। यो 2n² को नियम फलो गर्छ। हरेक सेलमा कतिवटा इलेक्ट्रोन हुन्छन् भन्ने कुरा 2n² को नियमले जनाउँछ। यो n भनेको नम्बर अफ सेल, जस्तो पहिलो सेल भने n को भ्यालु 1 राख त कति हुन्छ? 1 को स्क्वायर 1 हुन्छ, अनि 1 × 2 2 भयो। त्यसैले पहिलो सेलमा 2वटा इलेक्ट्रोन। दोस्रो सेलको कुरा गरौँ, n को भ्यालु 2 राख्ने, 2 को स्क्वायर 4 हुन्छ, 4 2 जा 8 हुन्छ दोस्रो सेलमा, त्यही भएर 8वटा इलेक्ट्रोन। तेस्रो सेल 3 3 9 9 2 18, चौथो 4 चौको 16 16 2 32। यसरी नै सेलको सङ्ख्याहरूमा कतिवटा इलेक्ट्रोन रहने भन्ने कुरा जनाउँछ। ल यहाँ हेर त, त्यो मैले ठ्याक्कै बनाएर राखिदिएको छु तिमीहरूलाई। यहाँ अधिकतम एउटा सेलमा जम्मा यहाँ यो न्युक्लियस भयो, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन छ। प्रोटोनको प्लस चार्ज, न्युट्रोनको 0, कुनै पनि चार्ज हुँदैन।
अनि पहिलो सेललाई यो के सेल, दोस्रोलाई एल सेल, तेस्रोलाई एम सेल, चौथोलाई एन सेल। के सेलमा 2वटा इलेक्ट्रोन ई, दोस्रो एल सेलमा 8वटा, तेस्रोमा 18वटा, चौथोमा 32वटासम्म इलेक्ट्रोन राख्न सकिन्छ। अब यहाँ यी पहिलो के सेल, त्यसमा एनको भ्यालु 1 हुन्छ हैन, भनेपछि 2n स्क्वायर, 2 इन्टु 1 को स्क्वायर, 1 को स्क्वायर भनेको 1 इन्टु 2 2। त्यसरी नै यो इलेक्ट्रोनहरू कसरी कुन कुन सेलमा कति कति रहे भन्ने कुरा यहाँबाट हामीलाई क्लियरली हामीले जान्नु जरुरी छ। यहाँभन्दा बढी यो जति गरे पनि कुरा यो तिमीले बुझ्छौ। अब मैले अघि कुरो गरेको थिएँ मेजर सेलमा मात्रै राखेर हुँदैन, तिनीहरूलाई सब सेलमा पनि लैजानुपर्छ। अब मेजर सेल हुन्छन्, त्यहाँदेखि पछाडि सब सेल हुन्छन्। अब हामीले हेर सब सेलका आधारमा इलेक्ट्रोन विनाश गर्दा प्रत्येक सब सेलमा अधिकतम सङ्ख्यामा रहने इलेक्ट्रोनहरूको सङ्ख्या, जस्तो एस भने एसबाट यहाँ प्रिन्सिपल लेखिएको छ, कहीँ कहीँ शार्प पनि लेखिन्छ, यसलाई प्रिन्सिपल सेल स्पेरिकल भने पनि हुन्छ, शार्प भने पनि हुन्छ है। यहाँ स्पेरिकल लेखिदिएको छ तिमीहरूको बुकमा, स्पेरिकलै भनौँ यसलाई। यो एस भन्ने सब सेलमा जम्मा यो यिनीहरूलाई एसले जनाइन्छ, पीले जनाइन्छ, यिनीहरूको फुल फर्म हो माथिको। डी भयो, एफ भयो, अघि मैले भनिसकेँ एसमा 2टा, पीमा 6वटा, डीमा 10वटा र एफमा 14वटा इलेक्ट्रोन रहन्छन्। यसरी इलेक्ट्रोनिक विनाश गर्दा सब सेलमा इलेक्ट्रोन राख्ने क्रम, जब सबैभन्दा पहिले इलेक्ट्रोन पहिलो सेलमा, यो 1 भनेको पहिलो सेल, अनि 1 को पहिलो सेलको पनि त्यसको अब सब सेलमा जान्छ, अनि सब सेलमा अब कतिवटा इलेक्ट्रोन रहने भने यो अब यिनीहरूको पावरमा लेखिन्छ यसरी। यहाँ एउटा चित्र 1s स्क्वायर भनेर लेखाएको छ नि, भनेको यो पहिलो सेलमा जम्मा इलेक्ट्रोन विनाश यति हुन्छ। पहिलो सेलमा जम्मा 2वटा इलेक्ट्रोन रहन्छन्, अनि त्यो 2वटा इलेक्ट्रोन एस भन्ने सब सेलमा रहन्छन्। भनेको यो अगाडिको सङ्ख्याले मेजर प्रमुख सेल, त्यहाँदेखि पछाडिको यो लेटरले त्यसको सब सेल, अनि लेटरको पावरमा लेखिएको नम्बरले चाहिँ त्यो सब सेलमा कतिवटा इलेक्ट्रोन रहने भन्ने कुरा नम्बर अफ इलेक्ट्रोन देखाउँछ हैन। यहाँ चित्रमै बनाएर एरो बनाएर मैले देखाइदिएको छु, तिमीले यही कुराहरू ख्याल गर्ने। अनि इलेक्ट्रोन 1 पहिलो सेल भरिएपछि दोस्रो सेलमा जान्छ, दोस्रो सेलको पनि एस भन्ने सब सेलमा पहिली जान्छ, अनि एस भन्ने सब सेल भरिएपछि दोस्रै सेलको पी भन्ने सब सेलमा इलेक्ट्रोन जान्छ। अब यो यहाँ हेर त एसमा 2टा अनि पीमा 6वटा गरेपछि दोस्रो सेलका 8वटा पुरा भयो। अब 8वटा पुरा भइसकेपछि इलेक्ट्रोन अब तेस्रो सेलमा जान्छ। तेस्रो सेलको नि पहिली एस भन्ने सब सेलमा जान्छ, यो एस भन्ने सब सेल भरिन्छ, अनि तेस्रो अनि एस भन्ने सब सेल भरिएपछि पी भन्ने सब सेलमा जान्छ, त्यो पनि भरिएपछि इलेक्ट्रोन चौथो सेलमा जान्छ। चौथो सेल पछाडि तेस्रो सेलको डी भन्ने सब सेलमा जान्छ, किनभने यो जहिले पनि इलेक्ट्रोन भनेको लोवर अर लेभलबाट हायर लेभलमा जान्छ। अघि मैले सुरुमा एउटा चित्र देखाएको थिएँ नि तिमीलाई, यो त्यहाँ तिमीलाई होइन अघि 10 क्लासलाई देखाएको। यो 10 क्लासमा तिमीले एउटा प्रिन्सिपल पढ्नुपर्छ, ती इलेक्ट्रोनहरू त्यसरी जान्छन्। त्यो अहिले यहाँ तिमीलाई म देखाइहाल्छु एकैछिन। जस्तो यहाँ हेर त इलेक्ट्रोनको लेभल यसरी जान्छ। पहिली इलेक्ट्रोन यहाँ मैले देखाएको छु, यो 10 क्लासमा नि यही तिमीहरूको 9 कक्षामा जहाँ पुर्याएर छोड्या हुन्छ नि त्यहाँदेखि बाँकी पोर्सन भनेको 10मा पढ्नुपर्छ है, यही च्याप्टर हो। 9मा छोडेकोदेखि बाँकी रहेको 10 कक्षामा पढ्ने हो। यो इलेक्ट्रोन सबैभन्दा पहिले 1s मा जान्छ, अनि 1 पहिलो सेलमा जान्छ, पहिलो सेलको एस उपसेलमा जान्छ, यो उपसेलमा 2वटा इलेक्ट्रोन भएपछि पहिलो सेल भरिन्छ, अनि इलेक्ट्रोन दोस्रो सेलमा जान्छ, दोस्रो सेलको पनि 2s मा जान्छ, 2 देखि यहाँ हेर त 2p, दोस्रै सेलको p भन्ने जान्छ, अनि दोस्रो सेलको p देखि तेस्रो सेलको s मा जान्छ, तेस्रो सेलको s देखि यहाँ 3d सम्म गयो। यहाँ तेस्रो सेलदेखि घुमेर फेरि 3d मा आयो, अनि 3d देखि मात्रै 3s देखि 3p, 3p देखि 4s मा गयो, अनि 4s देखि पछाडि मात्रै 3d मा आउँछ। यसरी इलेक्ट्रोन 4s भन्दा 3d ठुलो, त्यसरी सानो लेभलबाट यो लेभल हो इलेक्ट्रोनको, यो अर्बिटरको लेभल हो, सानो लेभलबाट ठुलो लेभलमा यसरी इलेक्ट्रोन चढ्दै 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 जान्छ। त्यसैले 4s भन्दा 3d ठुलो, अनि 3d देखि 4p, 4p देखि 5s, अब 5s देखि फेरि इलेक्ट्रोन कहाँ जान्छ त घुमेर 4d मा जान्छ। हो यसरी इलेक्ट्रोनहरू सानो लेभलबाट ठुलो लेभलमा यसरी बढ्दै बढ्दै जान्छ।
त्यसैले इलेक्ट्रोनहरूको यहाँ लेभल त्यही कुरालाई यहाँनिर यस्तो तरिकाले देखाएको। अब यहाँ अरू हेरौँ, सङ्केतको अगाडिको सङ्ख्याले प्रमुख सेल यहीँ भनेको छ होइन, सङ्केतको सहकक्ष अथवा सबसेल र सङ्केतको माथि लेखिएको सङ्ख्याले इलेक्ट्रोनको सङ्ख्यालाई जनाउँछ। अब यहाँदेखि दोस्रो टपिक चाहिँ हाम्रो पढ्नुपर्ने संयोजकता सूचक इलेक्ट्रोन, जसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, र संयोजकता जसलाई हामी भ्यालेन्सी भन्छौँ। यो एकदमै बुझ्न जरुरी हो। हुन त 8 कक्षामा नै हामीले यो कुराहरू पढिसकेका छ। यो भ्यालेन्सी भनेको के हो, भ्यालेन्स संयोजकता भनेको के हो, यो कसरी पत्ता लगाइन्छ, यो 8 कक्षामा तिमीहरूलाई मैले पनि धेरै भनेको छु। मभन्दा अगाडि जीवन सरले पढाउँदा पनि तिमीले धेरै कुराहरू यहाँनिर पढेको हुनुपर्छ। यो संयोजकता सूचक इलेक्ट्रोन भनेको यो हामीले इलेक्ट्रोनको संरचना बनायौँ नि यहाँनिर, यो अघि सुरुको हेर त, यो इलेक्ट्रोनको एउटा संरचना, यो पहिलो सेल भयो, यो दोस्रो सेल भयो। यसका लागि यो सबैभन्दा बाहिरको सेल भनेको यो दोस्रो सेल हो होइन। त्यसैले कुनै पनि परमाणुको संरचना बनाउँदा, कुनै पनि एटमको एटमिक स्ट्रक्चर बनाउँदा सबैभन्दा बाहिरी रहेको सेललाई नि, सबैभन्दा बाहिर रहेको सेललाई त्यो संयोजकता सूचक सेल भनिन्छ, भ्यालेन्स सेल भनिन्छ। आउटर मोस्ट सेल हो परमाणुको संरचनामा सबैभन्दा बाहिर रहेको सेललाई नै भ्यालेन्स सेल भनिन्छ। र अनि त्यही भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन अथवा संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ। भनेको संयोजकता त्यही बाहिरी सेलमा भएका इलेक्ट्रोनहरूको सङ्ख्यामा त्यो तत्त्वको संयोजकता भर पर्छ। यसको अर्थ चाहिँ त्यो हो। संयोजकता सूचक इलेक्ट्रोन भनेको जसले संयोजकतालाई सूचित गर्छ, जुन इलेक्ट्रोनहरूलाई हेरेर संयोजकता पत्ता लगाइन्छ, भ्यालेन्सी पत्ता लगाइन्छ, त्यस्ता इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन अथवा संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ। अब हामीले बुझौँ, एउटा मेजर कुरा के भन्यो हामीले, कुनै पनि तत्त्वको परमाणुको सबैभन्दा बाहिरी भएको सेललाई संयोजकता सूचक सेल अथवा भ्यालेन्स सेल भनिन्छ। र त्यही भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन अथवा संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ। र त्यो कुरा अब यहाँ हेरौँ। अनि त्योभन्दा अर्को भ्यालेन्सी, त्यही कुनै पनि परमाणुको संयोजन गर्ने क्षमतालाई, कम्बाइनिङ क्यापासिटी अफ एन एटम है। धेरै कुरा नबुझ्ने, इङ्ग्लिसबाट आउँछ इङ्ग्लिसबाट लेख्ने, नेपालीबाट आउँछ नेपालीबाट लेख्ने, नेपाली इङ्ग्लिस मिलाएर लेख्न आउँछ त्यो पनि लेख्ने, त्यो पनि मिल्छ, जे गरे पनि मिल्छ। विज्ञान भनेको एकदम सजिलो चिज हो। त्यही भएर तिमीहरूलाई मैले भन्छु नि, विज्ञान एकदम सजिलो, यसलाई अप्ठ्यारो चाहिँ मान्छे विद्यार्थीले आफै बनाएको। योसँग खेल्न सक्नुपर्छ, यसलाई हामीले खेलाउनुपर्छ क्या विज्ञानलाई चाहिँ। यो हिट एन्ड ट्रायल भन्छ, त्यो भनेको प्रयोग गर्ने हेर्ने हो। यो के हुन्छ आफै थाहा पाइन्छ। कुनै पनि परमाणुको संयोजन गर्ने क्षमता हो। त कम्बाइनिङ क्यापासिटी अफ एन एटम इज कल्ड भ्यालेन्सी, त्यसलाई संयोजकता भनिन्छ। संयोजकतालाई अङ्कले जनाइन्छ होइन, 1 2 3 4 अथवा 0। संयोजकता भनेको 0 1 2 3 4 जम्मा 4वटा नम्बरमा हुन्छ। संयोजकता 0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ। तर 5 6 त्यस्तो संयोजकता हुँदैन। संयोजकता सूचक अनि परमाणुको सबैभन्दा बाहिरी सेललाई नै संयोजकता सूचक सेल अथवा भ्यालेन्स सेल भनिन्छ। अघि मैले भनिसकेँ, संयोजकता सूचक सेलमा रहेका इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन अथवा संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ। अब यहाँ हेर त, मैले इलेक्ट्रोन विन्यास यो प्रमुख सेलका आधारमा कसरी गर्ने, त्यहाँदेखि सब सेलका आधारमा कसरी गर्ने, तिनीहरूको संयोजकता कति हो, सबै यहाँ एउटै टेबलमा यहाँ देखाइदिएको छ। अब यो टेबल अलिकति यसलाई एकदमै बृहत तरिकाले हेर्नुपर्छ होइन। यहाँ अलिक ठुलो बनाउँ, यसलाई ठुलो बनाउँदा काटिएर सानो बनाउन खोजेको, धेरै सानो वाला 75%, यसलाई 80% बनाउँ। कतिको सुरु ल ठ्याक्कै भयो ल। यहाँ हेर त, यहाँ 1 देखि 20 सम्मका एलिमेन्टहरू छन् है। यो सबैले देखिरहेछ होइन। म्युट गरेर बोल त। मैले यहाँ सेयर, यो स्क्रिन सेयर गरेको बेला तिमीहरूलाई म देख्दिनँ फेरि। अब यहाँ हेर, यो तिमीहरूको किताबमा यहाँ अलिकति रङ कुराहरू देखेको। यहाँनिर यो यस्ता 5 6 भनेर यहाँ लेखेको थियो, मैले यहाँ काटेको। यो 5 6 संयोजकता हुँदैन, त्यो किताबमा लेखेको कुरा रङ हो। त्यहाँ कि तिमीहरूको किताबमा त्यो मेटिदेऊ, त्यहाँ त्यसलाई कोरिदेऊ है। यो सल्फर र क्लोरिनको पछाडि हेर त, यो फस्फोरस र सल्फरको पछाडि त्यहाँनिर 5 र 6 लेखेको छ, त्यो काटिदेऊ है। यो 5 6 हुँदैन, र मैले यहाँ जति राखेको छु त्यति हुन्छ। अब यहाँ हेर, यो एकदमै क्लियरली बुझ। यहाँ अहिले बुझेनौ भने तिमीले 10 क्लासमा पनि फेरि यसले दुःख दिन्छ। 10 क्लासमा अझै योभन्दा अझै डिटेल पढ्नुपर्छ हामीले। यसैको बारेमा
यही इलेक्ट्रोन विन्यासको बारेमा 10 क्लासमा झन् धेरै पढ्नुपर्छ। इक्जाममा झन् धेरै यहाँबाट क्वेसन सोध्छ। एससीमा सबभन्दा बढी क्वेसनहरू यतैबाट आउँछ, त्यसैले यहाँ एकदमै ध्यान दिएर बुझ्ने मेजर कुरा छ यहाँनिर। जस्तो यो 1 देखि 20 सम्म हाइड्रोजनदेखि क्याल्सियमसम्म हामीलाई आउँछ, यिनीहरूको सिम्बल तिमीले याद गर्नुपर्छ है, तिमीलाई आउनुपर्छ है। त्यो 8 कक्षामा आएको छ। जस्तो हाइड्रोजनको एच, हिलियमको एच, लिथियमको एलआई, बेरिलियमको बीई, बोरनको बी, कार्बनको सी, नाइट्रोजन एन, अक्सिजन ओ, फ्लोरिन एफ, नियोनको एनई, सोडियम एनए, म्याग्नेसियम एमजी, एल्युमिनियम एल, सिलिकन एसआई, फस्फोरस पी, सल्फर एस, क्लोरिन सिएल, आर्गन एआर, पोटासियम के, क्याल्सियम सीए, यति त्यो तिमीलाई थाहा हुनुपर्छ। अनि यहाँ अब हाइड्रोजनमा यो कति नम्बरमा पर्छ त्यति नै एउटा इलेक्ट्रोन हुन्छन् सबै तत्त्वहरूमा। अघि मैले भनिसकेँ पारमाणविक सङ्ख्या भनेकै त्यो तत्त्वमा भएका इलेक्ट्रोनहरूको सङ्ख्या हो, बराबर हुन्छ। पारमाणविक सङ्ख्या भनेको त्यो तत्त्वहरूलाई क्रमैसँग भन्दै जाँदा सुरु भएका सङ्ख्याहरू नै पारमाणविक सङ्ख्या हुन्। जस्तै हाइड्रोजनलाई 1 मानेर क्रमैसँग गन्दै जाँदा आउने सङ्ख्याहरूलाई नै पारमाणविक सङ्ख्या भनिन्छ। अनि पारमाणविक भार भनेको चाहिँ त्यो तत्त्वमा भएका प्रोटोन र न्युट्रनको सङ्ख्याहरूको जोडफल हो। प्रोटोनको सङ्ख्या कति छ, न्युट्रनको सङ्ख्या कति छ, दुईटैलाई जोड्ने, अनि त्यो दुईटै जोड्दा चाहिँ पारमाणविक भार आउँछ। तर सङ्ख्या भनेको चाहिँ कि त प्रोटोनको सङ्ख्यासँग बराबर हुन्छ कि त इलेक्ट्रोनको सङ्ख्यासँग बराबर हुन्छ। जहिले पनि पारमाणविक सङ्ख्या, प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या जहिले पनि बराबर हुन्छ। 1 नम्बरमा पर्छ भने एउटै प्रोटोन हुन्छ, एउटै इलेक्ट्रोन हुन्छ। 2 नम्बरमा पर्छ भने एउटै इलेक्ट्रोन हुन्छ, एउटै प्रोटोन हुन्छ। त्यस्तै 3 नम्बरमा पर्ने तत्त्व कुन, एउटै प्रोटोन, एउटै इलेक्ट्रोन। त्यसरी नै 20 नम्बरमा पर्नेको 20 वटै इलेक्ट्रोन, 20 वटै प्रोटोन है। जति नम्बरमा पर्छ त्यति नै प्रोटोन, त्यति नै इलेक्ट्रोन। अब जाउँ हामी यो प्रमुख सेलमा। यहाँ एउटा सेल हाइड्रोजनको एउटा इलेक्ट्रोन हुन्छ, त्यो पहिल्यै सेलमा यहाँ 2वटासम्म इलेक्ट्रोन अटिहाल्छ होइन। हिलियमको 2टा भयो, यो पहिल्यै सेलमा अट्यो। अब लिथियममा जाने पहिलो सेलमा के सेलमा 2टा अनि बाँकी रहेको अर्को इलेक्ट्रोन केमा जान्छ त, तेस्रो इलेक्ट्रोन एल सेलमा जान्छ। त्यस्तै बेरिलियमको पहिलो सेलमा 2टा, बाँकी 4वटा हुन्छन्। 4वटा मध्ये पहिलो सेलमा 2टा आयो, अर्को सेलमा बाँकी रहेको 2टा आयो। यसरी नै प्रमुख सेलमा इलेक्ट्रोनहरू यसरी बाँडिन्छन्। अब यहाँ अब सब सेलका आधारमा हामीले एसपीडीएफका आधारमा पनि हामीले यो इलेक्ट्रोनहरूलाई बाँड्नुपर्छ। अब यहाँ पहिलो इलेक्ट्रोनलाई सबैभन्दा पहिले इलेक्ट्रोन मेजर सेलमा गयो। यो N1 भनेको प्रमुख के सेलको ठाउँ यहाँ 1 छ। अनि यो त्यहाँदेखि पछाडि त्यसको सब सेलमा जान्छ। सबैभन्दा पहिले एस भन्ने सब सेलमा जान्छ। अनि त्यहाँ भएको इलेक्ट्रोनलाई माथि पावरमा लेखिन्छ। यो एस भन्ने सब सेलमा गयो, त्यसको पावर 1 भनेको यो हाइड्रोजनमा भएको एउटा इलेक्ट्रोन पहिलो सेलको एस सब सेलमा गएर बस्यो। यति भयो, सक्यो। त्यस्तै 1s2, किनभने एसमा 2वटासम्म इलेक्ट्रोन एसमै अट्छ। अब 2 देखि बढी भएका मात्रै अर्को सेलमा जान्छ। अब यहाँ लिथियममा जाउँ, तेस्रो सेलमा हेर त 1s2। अनि यो एउटा सेल सकिएपछि बिचमा कमा राख्नुपर्छ। यहाँ है, यहाँ 1 सक्यो नि, 1 र 2, 1 सकेर 2 आयो, 1 र 2 को बिचमा अर्को एउटा कमा भयो। अब 2 नसकिन्जेली कमा हुँदैन, 2 देखि 3 लाग्ने बेलामा त्यहाँ अर्को कमा हुन्छ। त्यसरी एउटै सेलभित्र कमा हुँदैन। जस्तो यहाँ 2s² र 2p1 छ नि, यो 2s² र 2p1 को बिचमा कमा राख्नु हुँदैन। जो कि बिर्सिन्छ, परीक्षामा तिमीलाई इलेक्ट्रोन विन्यास बनाऊ भनेर सोध्छ है परीक्षामा। कहिलेकाहीँ चाहिँ इलेक्ट्रोन विन्यास उसैले आफै दिन्छ र यो कुन तत्त्वको इलेक्ट्रोन विन्यास हो भन्छ। कुन तत्त्वको इलेक्ट्रोन विन्यास हो भन्ने थाहा पाउनको लागि यहाँ माथिको पावरका सङ्ख्याहरू जोड्ने, कतिवटा हुन्छन् त्यति नम्बरको तत्त्व लेख्ने हो। जस्तो यो दियो भने यहाँ हेर त 2 2 2 4 6 4 10 2 12 र 2 ले 14वटा इलेक्ट्रोन छन् नि। अनि 14वटा इलेक्ट्रोन भएको तत्त्व भनेको के हो त, 14 नम्बरमा पर्ने तत्त्व सिलिकन हो। त्यसरी थाहा पाउने। इलेक्ट्रोन विन्यास दियो भने तत्त्व कुन हो पत्ता लगाउनलाई त्यहाँ भएका सङ्ख्याहरू जोड्ने, यो माथि पावरमा भएका सङ्ख्याहरू जोड्ने, त्यो भनेको इलेक्ट्रोनको सङ्ख्या हो। अनि जतिवटा इलेक्ट्रोन हुन्छन् त्यति नम्बरको तत्त्व हो। यदि अब इलेक्ट्रोन विन्यास नै आफै गर भन्यो भने यसरी गर्नुपर्छ। यहाँ हामीले पहिलो त यहाँ यो हाइड्रोजन हिलियमको भयो, यो लिथियमको पहिलो सेलमा 2वटा इलेक्ट्रोन भर्यो। अनि त्यो पहिलो सेल भरेपछि इलेक्ट्रोन दोस्रो सेलमा गयो। अघि यहाँ गएको छ नि त एल सेलमा गयो। एल सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यो त एल सेलको एउटा इलेक्ट्रोन भनेको एस भन्ने सब सेलमा जान्छ। त्यस्तै यो बेरिलियमको दोस्रो सेलको एस भन्ने सब सेलमा पुरा गर। अब यहाँनिर जाउँ, बोरनमा जाउँ। अब यसमा जम्मा कतिवटा इलेक्ट्रोन हुन्छन् त, 5वटा इलेक्ट्रोन हुन्छन् होइन। त्यसमा पहिलो सेलमा 2टा, बाँकी रहेको बाहिर अर्को दोस्रो सेलमा 3वटा इलेक्ट्रोन रहन्छन्। जम्मा 3 2 5वटा भयो। अब तिनै 5वटा इलेक्ट्रोनलाई सब सेलमा बाँड्यो। पहिले मेजर सेलमा 2वटा इलेक्ट्रोन एसमा गयो, सक्यो। अनि इलेक्ट्रोन अब दोस्रो सेलमा गयो। दोस्रो सेलको एस भन्ने सब सेलमा गयो, त्यहाँ पनि 2टा इलेक्ट्रोन गयो, किनभने एसले 2वटा इलेक्ट्रोन बोक्छ। अनि 2वटा इलेक्ट्रोन 1s2 भयो।
अनि फेरि दोस्रो अब इलेक्ट्रोन फेरि केमा जान्छ त दोस्रो सेलकै पी भन्ने सब सेलमा जान्छ। त्यहाँ एउटा इलेक्ट्रोन जान्छ, जम्मा अब 5 वटा मध्ये 2 2 4 वटा आइहाल्यो, अब एउटै इलेक्ट्रोन बाँकी छ, हो त्यो इलेक्ट्रोन अब यो पीमा गएर बस्यो। त्यसरी नै अब एक एकवटा इलेक्ट्रोन बढ्दै जान्छ, 2p1 देखि 2p2 2p3 2p4 2p5 2p6 2p6 सम्म जान्छ, किनभने पीमा त 6 वटासम्म इलेक्ट्रोन अट्छ नि त। अब हाम्रो यहाँनिर जस्तो नियोनदेखि पछाडि जाउँ, अब नियोनमा जाँदाखेरि ठिक पहिलो र दोस्रो सेल भरियो। यहाँनिर पहिलो सेलमा 2टा, दोस्रो सेलमा 6 र 2 ले 8 वटा भनेपछि पहिलो र दोस्रो सेल भरियो। अब इलेक्ट्रोन तेस्रो सेलमा जान्छ। अब यहाँदेखि पछाडि अब त्यहाँ 11 वटा इलेक्ट्रोन भएको तत्त्व आउँछ, सोडियम आउँछ। सोडियमको पहिलो सेलमा 2टा, दोस्रो सेलमा 8 वटा, अब बाँकी रहेको इलेक्ट्रोन त तेस्रो सेलमा जान्छ नि त। अब तेस्रो सेलको दोस्रो सेलको यी 1s2 2p6 गरेपछि अब यहाँ कम आयो, फेरि यहाँ 2 सक्यो नि त, दोस्रो सेल सक्यो नि त। अब तेस्रो सेल सुरु हुन्छ नि, अब त्यो तेस्रो सेल सुरु हुनुभन्दा अगाडि पनि फेरि कम आयो, अनि फेरि तेस्रो सेलको इलेक्ट्रोन फेरि एस भन्ने सब सेलमा गयो। त्यसमा एउटा इलेक्ट्रोन गएर बस्यो, किनभने त्यहाँ 2टासम्म अट्छ। त्यसैले यहाँ इलेक्ट्रोनमा गयो, त्यहाँ यहाँसम्म अब सेम हुन्छ, अनि यहाँदेखि एस गएर 2 गयो। अब दोस्रो तेस्रो सेलको एस भन्ने उपसेल पनि भरियो। अब एस उपसेल भरिएपछि फेरि अब इलेक्ट्रोन पी भन्ने उपसेल, तेस्रो नै सेलको पी उपसेलमा जान्छ। हेर त 3s देखि 3p को बिचमा कमा छैन, यहाँ दिन मिल्दैन, किनभने एउटै सेल हो त्यो। यहाँ यो पहिलो सेल भरियो कमा, फेरि दोस्रो सेल भरियो कमा, अब तेस्रो सेलमा गयो इलेक्ट्रोन, यो तेस्रो सेल पनि भरिएपछि चौथो आउने बेलामा कमा हुन्छ। त्यसरी नै अब 3p1 देखि 3p2 3p3 3p4 3p5 3p6 सम्म गयो। अब किनभने पीले त 6 वटा भन्दा बढी इलेक्ट्रोन थाम्दैन, अनि 6 वटासम्म हामीले हाल्ने हो। त्यो 6 वटासम्म हालिसकेपछि अब त्यो 3p त्यसको 3p पनि यो तेस्रो सेल पनि पुरा भयो, किन अब तेस्रो सेल पुरा गएपछि इलेक्ट्रोन अब चौथो सेलमा जान्छ। अघि हामीले भने नि 3p देखि इलेक्ट्रोन 4s मा जान्छ, अनि मात्रै 3d मा जान्छ भनेर। त्यसैले 3p देखि पछाडि अब 4s लाग्छ। अब यहाँ यहाँसम्म कतिवटा इलेक्ट्रोन सक्यो हेर त, 6 6 2 8 8 6 14 14 र 2 ले 16 16 2 ले 18 वटा इलेक्ट्रोन सक्यो, यी आर्गनसम्म सक्यो। अब 19औं तत्त्व 19 वटा इलेक्ट्रोन भएको तत्त्व अब चौथो सेलमा जान्छ। 19औं इलेक्ट्रोन चौथो सेलको पनि एस सब सेलमा जान्छ। त्यस्तै 20औं इलेक्ट्रोन चौथो सेलको S2 सम्म जान्छ। यहाँसम्मको यति 20 वटा तिमीले याद गर्ने। अब यहाँदेखि पछाडि भ्यालेन्सी आयो, संयोजकता आयो। संयोजकता नि हामीले सँगसँगै याद गरेर जाउँ। यो यही टेबलबाट सट्ट तिमीले याद गर्यो भने सजिलो हुन्छ। यो संयोजकता याद गर्ने कुरो होइन, हाइड्रोजनको 1 थियो, हिलियमको 2 थियो, लिथियमको 1 थियो, हो यसरी यो पढेर कहिल्यै पनि जानिँदैन। यो एकछिन यहाँ अहिले घोटेको कुरा रटेको कुरा 2 मिनट जान्ने होला, इक्जाममा बिर्सिन्छ, 10 क्लासमा बिर्सिन्छ। तिमीहरू पछि साइन्स पढ्न गयो, नर्सिङ पढ्न गयो भने तिमीलाई 11 क्लासमा चाहिन्छ, जहीँ पनि चाहिन्छ यिनीहरू। त्यही बेला नर्सिङ तयारी इन्ट्रान्स तयारी गर्ने बेला चाहिन्छ। यो हरेक कुरामा चाहिने चिज भएर अहिले बुझेर जाने हो। जस्तो अघि मैले के भने भ्यालेन्स इलेक्ट्रोनको कुरा गरेँ होइन, त्यो एटमको सबैभन्दा बाहिरी सेलमा भएको तत्त्व यो इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन र बाहिरी सबैभन्दा बाहिरी सेललाई भ्यालेन्स सेल भन्यौँ। अब यो सबैको भ्यालेन्सी पत्ता लगाउनलाई त्यही भ्यालेन्सकै कुरा गर्ने, हामीले भ्यालेन्स सेलकै कुरा गर्ने, भ्यालेन्स इलेक्ट्रोन नै सम्झिने हो। त्यो भ्यालेन्स भनेको सबैभन्दा बाहिरी सेल। जस्तो हाइड्रोजनमा हेर त, हाइड्रोजनको लागि बाहिरी सेल भने पनि भित्री सेल पनि त्यही एउटा सेल हो होइन। जतिवटा सेल छन् त्यहाँ भएमध्येको बाहिरी हो। हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ भने बाहिरी सेलमा, त्यो बाहिरी सेलमा जतिवटा यो यहाँ है यदि अब यो हिलियमको केसमा छुट्टै छ, हिलियमको यो नियोनको अर्को आर्गनको केस छुट्टै हो। यो हिलियमको केसमा बाहिरी सेलमा जति यसको बाहिरी सेलमा 2टा इलेक्ट्रोन छ, त्यसैले यसको हिलियम डुप्लेट नियम अनुसार यो आफैमा पूर्ण छ, त्यसको भ्यालेन्सी 0 भयो। हिलियमको भ्यालेन्सी 0 सम्झिने। जस्तो हाइड्रोजनको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, त्यसैले यसको भ्यालेन्सी 1 भयो। अब तिमीले के कुरा ख्याल गर्ने भने बाहिरी सेलमा यदि 1 देखि 4 सम्म इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी पनि 1 देखि 4 सम्म नै हुन्छ। अब यहाँदेखि हेर त, यो हिलियमलाई छोडेर है, यो हिलियमको केस अर्कै हो। त्यसको जम्मा जम्मी 2टा इलेक्ट्रोन मात्रै हुन्छन्, त्यहाँ अरू सेलहरू हुँदैनन्। त्यसैले त्यसको बाहिरी सेल नै 2टा इलेक्ट्रोन भएको हुनाले त्यो आफैमा पूर्ण भयो। त्यो चाहिँ यदि बाहिरी सेलमा हिलियमले 2वटा इलेक्ट्रोन बनाउँछ भने हुन्छन्, र त्यसैले यसलाई दिगो अणु परमाणु भनिन्छ। यो भ्यालेन्स यो हिलियम भनेको आफैमा दिगो परमाणु हो होइन, स्टेबल एटम हो। यसलाई अरू कुनैसँग संयोजन गर्न जरुरी छैन, कसैसँग लेनदेन गर्नु पनि छैन, कसैसँग साझेदारी गर्नु पनि छैन। यो छुट्टै बस्छ, यसलाई कसैले चलाउँदैन पनि, यो कुनै पनि रासायनिक प्रतिक्रियामा भाग लिन जाँदैन। त्यसैले यसलाई निष्क्रिय ग्यास भनिन्छ। यो हिलियम भनेको निष्क्रिय ग्यास, यसको भ्यालेन्सी पनि 0 हुन्छ। यसले कुनै पनि इलेक्ट्रोन लेनदेन गर्दैन क्या।
यो भ्यालेन्सी भनेको इलेक्ट्रोनको लेनदेन गर्ने त्यो कतिवटा इलेक्ट्रोन लेनदेन गरिन्छ त्यति नै भ्यालेन्सी हो क्या। जस्तो हाइड्रोजनमा एउटा इलेक्ट्रोन यसले यही एउटा इलेक्ट्रोन अरूलाई दिने हो, अथवा यही इलेक्ट्रोन अरूसँग लेनदेन साटासाट गर्ने हो, साटफेर गर्ने हो, यसको साझेदारी गर्ने हो। त्यसैले जतिवटा इलेक्ट्रोनको लेनदेन भयो, जतिवटा इलेक्ट्रोनको साझेदारी भयो, त्यही इलेक्ट्रोनको सङ्ख्या नै त्यसको संयोजकता हो। त्यसैले अघि मैले भने नि, जसको बाहिरी सेलमा 1 देखि 4, जो हिलियम बाहेक, हिलियमको कुरा छोडिदेऊ, जसको बाहिरी सेलमा एउटादेखि 4वटासम्म इलेक्ट्रोन छन् त्यसको संयोजकता पनि त्यति नै हुन्छ। जस्तो हाइड्रोजनको 1, यो लिथियमको यहाँ हेर त दोस्रो सेल, यो 2 लेखेको यसका लागि बाहिरी सेल हो नि त। यहाँ बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, भ्यालेन्सी 1। यसको बाहिरी सेलमा 2टा इलेक्ट्रोन छ, भ्यालेन्सी 2। यसको बाहिरी सेलमा यहाँ 2 र 1ले 3टा इलेक्ट्रोन छ, यहाँ यो 2 भनेको बाहिरी सेल हो नि त। अनि यसमा एसमा 2टा, पीमा एउटा, 2 र 1ले जम्मा 3टा इलेक्ट्रोन छ, त्यसैले 3 भ्यालेन्सी। अब यसको हेर त, एसमा 2टा, पीमा 2टा, 2 2 4वटा, बाहिरी सेलमा 4वटा इलेक्ट्रोन छन्, यसको भ्यालेन्सी 4। अब त्यहाँदेखि पछाडिको कुरा के हुन्छ? अब बाहिरी सेलमा 1 2 3 4 इलेक्ट्रोन इलेक्ट्रोन हुनेको त भ्यालेन्सी त्यति नै भयो। र बाहिरी सेलमा अब इलेक्ट्रोनको अब 4 देखि बढी भयो भने जतिवटा इलेक्ट्रोन थप्दा 8 पुग्छ नि, त्यति नै त्यसको भ्यालेन्सी हुन्छ। अब हेर त, यसको बाहिरी सेलमा जम्मा 5वटा इलेक्ट्रोन भयो, एसमा 2टा, पीमा 3 2 5वटा भयो भने अब 8 पुर्याउन कतिवटा इलेक्ट्रोन चाहियो? 3टा इलेक्ट्रोन चाहियो। त्यसैले यो 3 चाहिँ यसको भ्यालेन्सी। यसमा 6वटा छन्, 8 पुर्याउन 2 चाहिन्छ, 2 भ्यालेन्सी। यसमा 7वटा छन्, 8 पुर्याउन 1 चाहिन्छ, 1 भ्यालेन्सी। यसको बाहिरी सेलमा आफैमा 8 छन्, यहाँ जोड्नु घटाउनु पर्दैन, त्यसैले 0 भ्यालेन्सी। त्यस्तै अब यसको बाहिरी सेल, दोस्रो सेल पुरा, अब तेस्रो सेल आयो। अब यसका लागि बाहिरी सेल भनेको यो तेस्रो सेल भयो। सोडियमको लागि बाहिरी सेल भनेको यो थर्ड सेल भयो। थर्ड सेलमा एउटा इलेक्ट्रोन छ, भ्यालेन्सी 1, 2टा इलेक्ट्रोन छ, भ्यालेन्सी 2, 3टा इलेक्ट्रोन छ, भ्यालेन्सी 3, 4वटा इलेक्ट्रोन छ, भ्यालेन्सी 4। त्यस्तै अब यसको बाहिरी सेलमा 3 2 5वटा छन्, अब 5 मा 3 जोडे 8 हुन्छ, 3 भ्यालेन्सी। यहाँ 6वटा छन्, 2 जोडे 8 हुन्छ, 2 भ्यालेन्सी। 7वटा छन्, 1 जोडे 8 हुन्छ, 1 भ्यालेन्सी। यसमा 3 6 र 2 8वटा, अलरेडी 8वटा छन्, त्यही भएर 0 भ्यालेन्सी। अब यहाँ यी तेस्रो सेल पुरा भयो, चौथो सेलमा आयो। यसको लागि बाहिरी सेल भनेको चौथो सेल भयो। यसमा एउटा इलेक्ट्रोन छ, 1 भ्यालेन्सी। यसमा 2टा इलेक्ट्रोन छ, 2 भ्यालेन्सी। त्यसरी नै यो तत्त्वहरूको भ्यालेन्सी पत्ता लगाउने हो। यो रट्ने चिज होइन है, ख्याल गर्ने। पहिले इलेक्ट्रोन काउन्ट गर्ने, अनि इलेक्ट्रोनलाई बाँड्ने, कुन कुन सेलमा कति कति, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन भयो। यदि एउटा इलेक्ट्रोन भयो, 1 भ्यालेन्सी, हिलियमलाई छोडेर हिलियमको 0 भइहाल्यो। अनि अब जस्तो सोडियममा बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, 1 भ्यालेन्सी। म्याग्नेसियमको बाहिरी सेलमा 2टा इलेक्ट्रोन छ, 2 भ्यालेन्सी। एल्युमिनियमको बाहिरी सेलमा 3टा इलेक्ट्रोन छ, 3 भ्यालेन्सी। सिलिकनको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन छ, 4 भ्यालेन्सी। फस्फोरसको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन छ, 8 पुर्याउन 3टा बाँकी रह्यो, 3टा उसलाई चाहियो, त्यसैले 3 भ्यालेन्सी। सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन छ, 8 पुर्याउन 2 चाहियो, 2वटा इलेक्ट्रोन चाहियो, 2 भ्यालेन्सी। यसरी त्यो जो कम्बाइन गर्ने क्यापासिटी भनेको त्यसको 2 भयो नि त। उसले अरू 2, किनभने जुनसुकै तत्त्वहरूले बाहिरी सेलमा 8वटा इलेक्ट्रोन बनाउन खोज्छ क्या। अब यो एउटा भएकालाई अरू 7वटा त कसैले दिँदैन नि त। त्यसैले यही आफूसँग भएको एउटा इलेक्ट्रोन अर्कालाई दिन्छ। 2टा भएकालाई नै अरूले 8वटा इलेक्ट्रोन दिन्छ, कसैले 6वटा इलेक्ट्रोन दिँदैन। त्यसैले बरु त्यो 6वटा भएकालाई आफूले दिन्छ। त्यसैले जतिवटा इलेक्ट्रोन आफूले दियो त्यति भ्यालेन्सी, जतिवटा इलेक्ट्रोन आफूले लियो त्यति नै भ्यालेन्सी। जस्तो यो यहाँ हेर त, यो पोटासियमको यो के भन्छ, सल्फरको यो क्लोरिनको कुरा गरेर 17 नम्बरमा हेर त। यसको बाहिरी सेलमा 5 र 2ले 7वटा इलेक्ट्रोन छ नि। अब यसलाई 8वटा पुर्याउन त एउटा इलेक्ट्रोन मात्र चाहियो नि। त्यसैले उसले यो एउटा भएको, यो जस्तो यो सोडियमसँग एउटा इलेक्ट्रोन माग्छ उसले। जसको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, त्यो 7वटा भएकाले माग्छ र पुरा गर्छ, अनि 8वटा बनाउँछ। त्यसरी नै बाहिरी सेलमा जसले पनि 8वटा इलेक्ट्रोन बनाउन खोज्छ, त्यही 8वटा इलेक्ट्रोन बनाउनको लागि उसलाई जतिवटा इलेक्ट्रोनको आवश्यक पर्छ त्यो नै त्यसको भ्यालेन्सी हो। मैले यहाँनिर सबै त्यो कुरा लेखिदिएको छु। सर्वप्रथम अब कुनै पनि तत्त्वको इलेक्ट्रोन विनाश गरिसकेपछि त्यसको भ्यालेन्सी कति हो भने पत्ता लगाउन सर्वप्रथम सबैभन्दा बाहिरी सेलमा रहेका इलेक्ट्रोनको सङ्ख्या हेर्ने, टोटल नम्बर अफ त्यो भ्यालेन्स इलेक्ट्रोनलाई हेर्ने। बाहिरी सेलमा यदि 1 देखि 4 सम्म इलेक्ट्रोन भएमा भ्यालेन्सी पनि त्यति नै हुन्छ। जतिवटा बाहिरी सेलमा इलेक्ट्रोन छन् 1 देखि 4 सम्म, 1 भए 1, 2 भए 2, 3 भए 3, 4 भए 4। र बाहिरी सेलमा 4 देखि 7वटा सम्म इलेक्ट्रोन भएमा 8 पुर्याउन जतिवटा इलेक्ट्रोन चाहिन्छ त्यति नै भ्यालेन्सी। 5वटा भएकोमा 3 भ्यालेन्सी, 6वटा भए 2 भ्यालेन्सी, 7वटा भए 1 भ्यालेन्सी, 8वटा भए 0 भ्यालेन्सी। त्यसरी नै जान्छ। अत कुनै तत्त्वको परमाणुले अर्को तत्त्वको परमाणुसँग रासायनिक प्रतिक्रिया गरी यौगिक बनाउँदा लिने वा दिने वा साझेदारी गर्ने इलेक्ट्रोनको सङ्ख्या नै उक्त तत्त्वको संयोजकता अथवा भ्यालेन्सी हो।
भ्यालेन्सी अब यहाँ मैले यो यहाँसम्मको तिमीलाई कुरा आज गरेर छोड्छु म। बाहिरी सेलमा ठ्याक्कै 8वटा इलेक्ट्रोन जस्तो 2वटा भएको हिलियम छोडेर है, हिलियमको चाहिँ 2वटा मात्रै हुन्छ, त्यसैले हिलियम पनि निष्क्रिय ग्यास भयो। र बाहिरी सेलमा ठ्याक्कै 8वटा इलेक्ट्रोन भएको हिलियम, 2वटा भएको हिलियम र बाँकी रहेको भएमा तिनीहरूको भ्यालेन्सी 0 हुन्छ। जस्तै नियोन, आर्गन, यो हिलियम, नियोन र आर्गनको भ्यालेन्सी 0 हुन्छ। संयोजकता जसलाई भ्यालेन्सी भन्छ 1, 2 र 3 हुने तत्त्वहरू धातुहरू हुन्, ख्याल गर्ने है। जसको भ्यालेन्सी 1, 2, 3 हुन्छ तिनीहरू सबै मेटलहरू हुन्। र 4 हुने अर्धधातुहरू हुन् जसलाई हामी मेटलोइड भन्छौँ। र 5, 6 र 7 हुनेहरू, यहाँ फेरि गलत लेखिएछ है, यो बाहिरी सेलमा तत्त्वहरू भयो क्या, भ्यालेन्सी 5 र 7 भएको होइन, यो बाहिरी सेलमा 5, 6 र 7 भएको, जसको 5 हुनेको 3 हुन्छ, 6 हुनेको 2 हुन्छ, 7 हुनेको 1 हुन्छ। यो बाहिरी सेलमा 5, 6 र 7वटा इलेक्ट्रोन हुने तत्त्वहरू अधातुहरू हुन्। संयोजकता जसलाई भ्यालेन्सी 0 हुने तत्त्वहरूलाई निष्क्रिय ग्यास अथवा नोबल ग्यास हुन्छ। यिनीहरू कुनै पनि रासायनिक, यिनीहरूलाई निष्क्रिय भन्नुको अर्थ यिनीहरू कुनै पनि रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। कुनै पनि तत्त्वको आफ्नो बाहिरी सेलमा 8वटा इलेक्ट्रोन बनाई आफूलाई दिगो बनाउन खोज्छ, यसैलाई अक्टेटको नियम भनिन्छ। 8वटाको हुनुको अर्थ चाहिँ के भने उनीहरूले आफूलाई स्टेबल बनाउन हो। आफू स्टेबल भने कसैले चलाउन सक्दैन नि त। तिमी स्ट्रङ छौ भने तिमीसँग कसैले न्यु खोज्न सक्दैन, बरु तिमीलाई अप्ठ्यारो केही परेको छ भने तिमीलाई बरु सहयोग गर्न खोज्छ। त्यसैले आफ्नो बाहिरी सेलमा जसले 8वटा बनाउँछ त्यो चाहिँ एकदम स्टेबल हुन्छ क्या, त्यसैलाई एकदम दिगो बन्छ। त्यो चाहिँ बाहिरी सेलमा 2वटा इलेक्ट्रोन रही, जस्तो हाइड्रोजन र हिलियमको केसमा हुन्छ, दिगो परमाणु बन्ने नियमलाई डुप्लेटको नियम भनिन्छ। कहिलेकाहीँ परीक्षामा डुप्लेटको नियम लेख अथवा अक्टेटको नियम लेख भनिन्छ। अक्टेटको अर्थ 8 हो, डुप्लेटको अर्थ 2 हो। कुनै तत्त्वको संयोजकता 1 भन्दा बढी हुन्छ, यिनीहरूलाई डाइभ्यालेन्ट एलिमेन्ट, 2 परमाणविक तत्त्वहरू भनिन्छ, जसलाई हामी इङ्ग्लिसमा डाइभ्यालेन्ट, जस्तो फलाम। यो कुरा तिमीले यति 5वटा 6वटा तत्त्वहरू तिमीले याद गर्ने है। जस्तो फलामको तत्त्वको सङ्केत Fe हुन्छ, संयोजकता 2 र 3 हुन्छ। अघि हामीले एक एकवटा संयोजकता मात्रै पढौँ, यहाँ 2-2वटा संयोजकता हुने तत्त्वहरू पनि हुन्छ, जसलाई हामी डाइभ्यालेन्ट अथवा 2 परमाणविक तत्त्वहरू भनिन्छ। तामाको 1 र 2, चाँदीको 1 र 2, सुनको 1 र 3 हुन्छ। सिसा जसलाई हामी लिड भन्छौँ, पिबी, त्यसको सङ्केत 2 र 4 हुन्छ। पारोको 1 र 2 हुन्छ, पारोलाई हामी मर्करी भन्छौँ, त्यसको सिम्बल Ag हो होइन, त्यसको संयोजकता 1 र 2 हुन्छ। अब हामी यो आयोनहरूको क्लासमा पढ्छौँ, त्यति बेरसम्मले है तिमीले यो भिडियो पनि पाउँछौ, यो भिडियो पनि हेर्ने, यो अनि यहाँसम्मको यो नोट पनि तिमीलाई म आजै त्यहाँ ग्रुपमा राखिदिन्छु। त्यो नोट आफूले डाउनलोड गर्ने, अनि यो सबै कुराहरू आफ्नो कपीमा लेख्ने, अनि त्यो कुराहरू पढ्ने, नबुझेको कुरा फेरि यो भिडियोमा यो रिप्ले गरेर हेर्ने है। आजलाई यति नै, अब तिमी अर्को क्लासमा जोइन गर।